हेलो नमस्ते साथीहरू, तपाईहरु सबैजनालाई स्वागत छ साथीहरू स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा। म बिरै मगर। साथीहरू, आजको यस भिडियोमा विशेष गरी तपाईले यहाँनिर स्क्रिनमा देखिसक्नु भएको छ यस्तो खालको भिडियो पछिल्लो समय टिकटक भरि नै एकदमै ट्रेन्डिङमा रहेको छ। साथीहरू, तपाईले पनि यस्तो खालको भिडियो एडिट गर्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ आउनु भएको छ भने सब्स्क्राइब गरेर सँगै जोडिनुहोला। ल साथीहरू, भिडियोलाई ढिलाइ नगरी सुरु गरिहालौँ। अब साथीहरू, तपाईले आफ्नो मोबाइलमा रहेको क्यापकट एप्लिकेसनलाई चाहिँ ओपन गर्नुहोला। यदि तपाईको मोबाइलमा यो क्यापकट एप्लिकेसन छैन भने चाहिँ तपाईले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। ओपन गरिसकेपछि साथीहरू, तपाईले यहाँनिर न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँनिर फोटोमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँनिर आफ्नो फोटो पनि लिन सक्नुहुन्छ। यहाँनिर मैले केही मोडेलहरूको फोटो चाहिँ यहाँनिर डाउनलोड गरेर राखेको छु, तसर्थ म सोही फोटोलाई यहाँनिर सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि साथीहरू, तपाईले यहाँनिर तल देख्न सक्नुहुन्छ एड भनिएको छ। एड फोटोमा क्लिक गरेर तपाईले यहाँनिर फोटोलाई एड गरिदिनु होला। अब साथीहरू, तपाईले तपाईको फोटोको डेकोरेसन चाहिँ तपाईले 3.00 राखिदिनु पर्ने हुन्छ। त्यसपछि तपाईले यहाँनिर सिम्पली अलिकति स्क्रल गर्दै आउनुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ फर्माट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो फर्माटमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि साथीहरू, तपाईले यहाँनिर 9.16 को फ्रेमलाई चाहिँ सिलेक्ट गर्नुहोला। यति गरिसकेपछि साथीहरू, तपाईको फोटोलाई हल्का जुम गरिदिँदै तपाईको भिडियो अनुसारको फ्रेमभरिको गरिदिनु होला जुम गरेर। यसरी साथीहरू सबै फोटोलाई जुम गरिदिनुहोस्। अब जुम गरिसकेपछि साथीहरू, तपाईँ यहाँनिर लास्ट इन्डिङमा आउनुहोला। त्यसपछि तपाईले यहाँनिर क्यापकट भन्ने उयो वाटरमार्क छ, यसलाई चाहिँ तपाईँ डिलिट गरिदिनु होला। अब डिलिट गरिसकेपछि साथीहरू, यहाँनिर लगभग काम भइसकेको छ। अब हामीले यसमा चाहिँ इफेक्ट एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँनिर फोटोमा एकचोटि क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँनिर तल देख्न सक्नुहुन्छ स्टाइल भनेको छ, यसमा एकचोटि क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो दुईवटा इफेक्ट चाहिँ तपाईले हर फोटोमा लगाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईको मोबाइलमा इन्टरनेट चाहिँ हुनुपर्ने हुन्छ। म यहाँनिर इन्टरनेटलाई अन गरिदिन्छु। इन्टरनेटलाई अन गरिसकेपछि तपाईले हरेक फोटोमा चाहिँ यो एनिमेसन नभएर इफेक्टलाई चाहिँ तपाईले अप्लाई गरिदिनु होला। यहाँनिर म यो इफेक्ट चाहिँ अप्लाई गर्छु। त्यसपछि तपाईको यहाँनिर 100% हुने बेलासम्म चाहिँ तपाईले वेट गर्नुपर्ने हुन्छ। कुनै फोटोहरुमा चाहिँ यो इफेक्ट लाग्दैन साथीहरू, तसर्थ नलागेको खण्डमा चाहिँ तपाईको फोटो क्लियर छैन भने चाहिँ लाग्दैन। त्यसैले तपाईले अर्को फोटो सिलेक्ट गरेर लगाउन सक्नुहुन्छ। यसरी नै साथीहरू, तपाईले प्रत्येक फोटोमा यो इफेक्टलाई चाहिँ लगाउँदै जानु होला। यसरी साथीहरू, मैले सबै फोटोमा यो इफेक्ट लगाइसकेको छु। अब यहाँनिर म सिम्पली टिक गरिदिन्छु। लगभग भिडियो चाहिँ यहाँनिर रेडी भइसकेको छ। अब हाम्रो बाँकी काम भनेको चाहिँ यहाँनिर आफ्नो साउन्डलाई चाहिँ एड गर्नुपर्ने हो। र अब यहाँनिर साउन्ड एड गर्नको लागि तपाईले यहाँनिर एड साउन्ड रह्यो, जसमा चाहिँ तपाईले त्यसपछि साउन्डमा एड क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर तपाईले चाहेको साउन्डहरू चाहिँ यहाँनिर आफ्नो मोबाइलबाट राख्न सक्नुहुन्छ। यहाँनिर म यो साउन्डले राखिदिन्छु, एड गरिदिएँ। अब यहाँनिर साउन्डको इनमा आउनुलाई तपाईको साउन्ड चाहिँ जति तपाईको भिडियो छ त्यति बराबर राखिदिनुहोस्। यहाँ साउन्डलाई क्लिक गर्नु, त्यसपछि स्पिड, त्यसपछि यो बाँकी भागलाई चाहिँ यहाँबाट डिलिट गरिदियो। अब डिलिट गरिसकेपछि यहाँनिर भिडियो चाहिँ हामी प्ले गरेर हेर्नेछौँ। भिडियो चाहिँ एकदमै गजबको भइसकेको छ साथीहरू। यति गरिसकेपछि तपाईले सिम्पली साथीहरू माथि यहाँबाट यसरी सेभ गरिदिनु होला।
यसरी साथीहरू क्यापकटको यो नयाँ ट्युटोरियल हैन नयाँ इफेक्ट एकदमै ट्रेन्डिङमा रहेको इफेक्ट चाहिँ तपाईहरुले एडिट गर्न सक्नुहुन्छ साथीहरू। हुन्छ साथीहरू आजको यो भिडियोमा यति मात्रै जानकारी रहेको थियो। अर्को भिडियोमा तपाईहरुलाई फेरि भेट्छु, छुट्टिन्छु।